दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरूको बारेमा छलफल गर्ने गर्दछौँ। नेपालले पर्यटन उद्योगलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा स्वीकार गरेको अवस्था छ। त्यसो त सन् 2019 मा लगभग 11 लाख जति पर्यटक नेपाल भ्रमणमा आएको भन्ने तथ्याङ्क पनि रहेको छ। 2020 लाई भ्रमण वर्ष घोषित गरी 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य राखे पनि कोरोनाका कारण लकडाउन भयो, परिस्थिति अर्कै बन्न पुग्यो। अहिले लकडाउनको प्रभावमा हरेक सेक्टर उत्तिकै प्रभावित छ र विशेष गरी बाह्य पर्यटकमै निर्भर रहने होटल व्यवसाय झनै बढी प्रभावित भएको अवस्था रहेको छ। अहिलेको समयमा अहिले नेपालमा 15 वटा जति 5 तारे होटल सञ्चालनमा रहेका छन् भने अधिकांश होटल सुनसान रहेका छन् र केही 5 तारे होटल त बन्द नै गर्नुपर्ने अवस्था रहेको छ। होटल व्यवसायले बेहोरेको यस्तो विषम परिस्थितिलाई कसरी सामना गरेर हामी अगाडि बढ्न सक्छौं त, यसै विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्न गइरहेका छौं र हामीसँग कुराकानी गर्नका लागि जुममा जोडिनु भएको छ होटल एसोसिएसन अफ नेपाल हाङका उपाध्यक्ष विनायक शाहज्यू। शाहज्यू, स्वागत छ अर्थ संवादमा। हस्, धन्यवाद। अब विनय सर, अहिलेको होटल व्यवसायहरूको अवस्थाको बारेमा थोरै कुरा गरौँ। के छ स्थिति, कसरी सामना गरिरहनु भएको छ यो परिस्थितिलाई? अब हाम्रो स्थिति एकदमै नाजुक छ अहिले, हैन? अब हाम्रो गएको 15-16 महिनादेखि नै यही हालतमा छौँ। झन् यो दोस्रो लहर आइसकेपछि त झन् चौपटे भएको छ। अब यसले अगाडि कसरी बढ्ने, सर्भाइभ कसरी गर्ने भन्ने नै ठुलो चिन्ता चासो छ अहिले, हैन? हुन त यसपालि सरकारले यसपालि चालु अर्को आर्थिक वर्षको बजेटमा अब केही कुराहरू ल्याएको छ, जस्तो अब उत्पादनमूलक उद्योग सर व्यवहार गर्ने भनेको छ पर्यटन उद्योगलाई। त्यस्तै अब एउटा यो व्यवसाय सञ्चालन कोष खडा गरिदिएको छ। त्यस्तै अनि अब यो 10 दिन पर्यटन काज यो निजामती कर्मचारीहरूलाई अनि सङ्गठित सङ्घ संस्थाका कामदार कर्मचारीलाई देश दर्शनमा पठाउने केही आर्थिक प्रोत्साहन दिएर भन्ने कुराहरू छ। अब यी अनि के करका राहतका कुराहरू, मौद्रिक वित्तीय कुराहरू छन्। अब यो कुराहरू त केही न केही अगाडि त आएको छ। अब हामीले के हेर्छौँ भन्दाखेरि गएको यो चालु आर्थिक वर्षको बजेटमा पनि यस्ता कुराहरू, धेरै कुराहरू उल्लेख भएको थियो, तर तिनीहरूको कार्यान्वयन पक्ष एकदम फितलो रह्यो। त्यसकारणले यसपालिको हाम्रो जोड चाहिँ नि जुन कुरा अब अर्को आर्थिक वर्षको बजेटमा आएको छ त्यो चाहिँ नै कार्यान्वयन हुनु पर्यो। हाम्रो देशमा एउटा विडम्बना के छ भन्दाखेरि बजेटमा कुराहरू त आउँछ, त्यसको कार्यान्वयन भयो कि भएन भन्ने त्यो लेखाजोखा मूल्याङ्कन नै भयो, हाम्रो गर्ने परिपाटी नै छैन। जस्तो यसपालिको बजेट सुन्यो अनि अर्को पालिको बजेट सुन्दाखेरि अब त्यो कति काम भयो कति काम भएन भन्ने कुराहरू हामीले देख्दैनौँ। अब हामीले एउटा के पनि देख्छौँ भने अब जुन छुट्टाको बजेटको हाराहारी 30% को मात्रै खर्च हुन्छ, 70% बजेट त खर्च नै भइरहेको हुँदैन। त्यो अवस्थामा अब हामीलाई जुन छुट्टाको बजेटले अलिकति कामहरू अगाडि बढेको खण्डमा आर्थिक अलिअलि चलायमान हुन सक्छ कि भन्ने हाम्रो अनुमान हो। यसमा हामी लागि परिराखेका छौँ। हुन त अब यसमा हाम्रो अर्थमन्त्रीले पनि आफ्नो प्रतिबद्धता अब यसपालि कार्यान्वयन हुन्छ भन्ने कुराहरू अहिले भन्नुभएको छ। अब समस्या के छ भन्दाखेरि अब हाम्रो देशको जुन राजनीतिक परिस्थिति छ त्यसले अब सबैको ध्यान, अब नेताजीहरूको ध्यान, मन्त्री प्रधानमन्त्रीको ध्यान सबै राजनीतिमा छ अहिले। अब अर्थनीतिले कसरी प्रोत्साहन पाउँछ, अर्थनीतिको अब कार्यान्वयन के हुन्छ भन्ने कुराहरू अन्नोलमै छ वास्तवमा। त्यसले गर्दाखेरि अब हामी टिक्ने कसरी, उद्योग धन्दा कसरी टिकाउने भन्ने कुरा छ। पर्यटन व्यवसाय चाहिँ नि अब हामी एकदमै रेड जोनमा छौँ। अब अरू उद्योग धन्दाहरू केही न केही रूपमा चले पनि पर्यटन त पर्यटक नआइकन त चल्दैन। अब किनभने यो नेपालको मात्रै समस्या भएन, विश्वव्यापी समस्या, संसारभरिबाट हामीलाई त अब युरोप, अमेरिका, जापान, अस्ट्रेलिया विभिन्न देशबाट पर्यटक आउनुपर्ने, उहाँहरूको देशमै स्थिति राम्रो छैन। त्यसले गर्दाखेरि के गर्ने, कसो गर्ने, कसरी टिक्ने भन्ने नै समस्या हो। हामीले एउटा हालसालै एउटा अध्ययन भएको छ, त्यो अध्ययनले के देखाएको छ भने झन्डै 70%, झन्डै 17% साना मझौला खालका उद्योग व्यवसायहरू पर्यटन क्षेत्रमा चाहिँ अहिले बन्द भइसकेका छन्।
र यही अवस्था कायम रहने हो 3-4 अब यो महिना बन्दको अगाडि कुरा जाने हो हामी भने। इलेक्सनमा गरौँला सर। खासमा अब यो अहिले जुन देशको स्थिति छ, देशको वस्तुस्थिति चाहिँ अहिले जे पनि जस्तो पनि छ नि, त्यो खासमा चाहिँ अब अहिले नेताहरू चाहिँ आफ्नै राजनीतिक खिचातानीमा व्यस्त छन्। उनीहरूलाई नागरिकहरूको वास्ता नै छैन भन्न मिल्छ नि, होइन? होइन, अब त्यसरी सिधा पनि ठाडै पनि नभनौँ होइन। अब अहिले के देखिन्छ भन्दाखेरि अब नीति कार्यक्रमहरू त सबै कुरा छ नि, पालना छैन। अब किनभने राजनीतिक अब जुन कुरा प्रतिबद्धता पालना हुँदैन त्यसको नीति नियम मात्र बनाएर कागजमा मात्र सीमित राखेर पनि त के काम? त्यसलाई त व्यवस्था नै भनौँ न। होइन। अब सरकारै हो नि वास्तवमा। अब हाम्रो अभिभावक भन्नु, अब यो नीति कार्यक्रम त पालना गर्ने लागू गर्ने त सरकारै हो। सरकारले गाली मात्रै गरेर पनि के गर्ने र? अब किनभने तपाईँ हामी पनि हाम्रो पनि अब हामीले पनि सकेका त हामीले पनि गरिरहेछौँ, तर पालना हुनु पर्यो। किनभने अब राजनीतिक तर्फबाट त नीति कार्यक्रम आयो, अब यो ब्युरोक्रेसीले कतिको साथ दिएछ भन्ने कुराहरू हुन्छ। किनभने हामी देख्छौँ नि, अब असार महिना लाग्यो, अब बाटोमा पिच गर्ने कार्यक्रमदेखि सबै कुरा पानी परेर झमझम पानी भइरहेको हुन्छ। ब्युरोक्रेसीलाई अलिकति हाँक्न, अलिकति चुस्त दुरुस्त बनाउन सके खण्डमा पर्फर्मेन्स अलिकति अगाडि आउने हो कि त्यसरी पनि हेर्नुपर्छ यो इस्युलाई चाहिँ। अब यहाँहरूसँग आबद्ध रहेका व्यवसायहरूको अवस्था अहिले कस्तो छ, होइन? अब अहिले धराशायी त छ नै एकदमै। कतिपय त व्यापार व्यवसायहरू, अब यो पर्यटन क्षेत्रका होटल व्यवसायहरू त विस्थापित हुने अवस्थामा नै पुगिसकेका छन् भने कतिजना त विस्थापित भइसकेको अवस्था नै रहेको छ। अब उनीहरूको आर्थिक हैसियत कस्तो अवस्थामा छ भनेर यहाँहरू जानकार हुनुहुन्छ या सबै आफ्ना आफ्नै तरिकाले अगाडि बढिराख्नु भएको छ? होइन, अब हामी होटल सङ्घ नेपालको हाम्रो त कर्तव्य नै हो नि, हाम्रो मेम्बर होटललाई हामीले कसरी हुन्छ उहाँहरूको सुख दुःख हेर्ने त हाम्रो कामै हो होइन। हाम्रो जम्मै नजिकबाट हामी काम गरिरहेको हुन्छौँ। अहिले के देखिन्छ भन्दाखेरि अहिले के भने अब हामी सबै बन्द छौँ। अहिले बेसिकली सबै होटलहरू बन्द छ। केही मात्रामा होटलहरू जसले क्वारेन्टाइन होटल चलाउनु भएको छ, आफ्नो क्षमताको 5-7%, 10%को हिसाबमा चलाइरहनु भएको छ। त्यही अनुपातको 5-7 जना कर्मचारी राखेर चलेको कारणले मात्रै 1 वर्ष टिकेको हो। अब त्यो अलिकति खर्च पनि कम भयो अनि 5-7 जना कर्मचारी राख्यो, त्यसरी काम गरे उनीहरूले मात्रै टिक्न सके हो। यो कति टिक्न सकिन्छ, टिक्न सकिँदैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अगाडि बढ्नु पर्यो। जस्तो मैले अहिले भने नि, अब 10 दिनको चाहिँ पर्यटन काज निजामती कर्मचारीले भन्ने हो, यस्ता कार्यक्रममा अगाडि आएको खण्डमा हामीले के काम गर्न सक्छौँ र अब अलिकति अब सहज गरिदिनु पर्यो। किन रोग पनि छ, भोग पनि छ। हेर्नुहोस् होइन, अब रोग पनि छ, अब भोग पनि त मान्छेले, अब हाम्रो आर्थिक क्रियाकलाप भएन भने हामी कसरी बाँच्ने? हाम्रो कामदार कर्मचारी झन्डै 11 लाखको हाराहारीमा हाम्रो कामदार कर्मचारी होटल इन्डस्ट्रीमा काम गर्नुहुन्छ। उहाँहरूको परिवार, आश्रित परिवारलाई कसरी पाल्ने भन्ने कुराहरू छ। यसमा चाहिँ अब बजेटले खास केही बोलिदिएको छैन। हामी होटल सङ्घ नेपाल र कर्मचारी युनियनको बिचमा एउटा हामी सहमति गरेर आउने यो 2021 को डिसेम्बरसम्म चाहिँ हामीले केही सानो रकम भए पनि, निश्चित रकम काम गर्दा पनि नगर्दा पनि हामीले पठाइरहेछौँ, उहाँहरूले दिन सकेको छौँ। तर यो पनि कति सकिन्छ? अब हाम्रै हालत खराब छ होइन। त्यसले त्यो अवस्थामा हामीले काम सिर्जना गरिदिनु पर्यो। भनेको मतलब अहिलेको अवस्थामा अगाडि कसरी बढ्ने भन्ने कुराहरू, जस्तो अब अहिले खोपको कुराहरू आइरहेछ। हामीले खोपलाई अलिकति बढाउन सक्यो भने त मान्छेलाई अलिकति अब म बाहिर गएर मलाई ठिक हुन्छ, अब खोप लगाइसकेको छ, म सुरक्षित हुन्छु भन्ने एउटा भावना आउँछ। त्यस्तै अब अलिकति अब यो आर्थिक राहतका कार्यक्रमहरू, लोनका कुराहरू, अब यसलाई अलिकति चुस्त दुरुस्त गरिदिने र अनि अब अलिकति खोलिदिनु पर्यो। जस्तो एयरपोर्ट फ्लाइटहरू खोलिदिनु पर्यो। जस्तै हाम्रो अन्तर्राष्ट्रिय नाकाहरूमा, किनभने हामीसँग हेल्थ प्रोटोकल त छ नि, WHO को नेपाल सरकारको हेल्थ प्रोटोकल छ। हेल्थ प्रोटोकल पालना गरेर हामीले व्यवसाय हामीलाई चलाउन दिनु पर्यो। किन संसारले त्यही नै गरिरहेछ। आज हामीले बन्द मात्रै गरेर यसको समाधान होइन। बन्द गर्यो सबैजना घरमा बसेर मात्रै समाधान हुँदैन। किनभने यसको त अब यसको सङ्क्रमणको केही मात्रामा घटिया त छ, तर अब अझ पनि सङ्ख्या निकै नै छ। त्यसले गर्दाखेरि हेल्थ प्रोटोकल पालना गर्ने र काम गर्न दिनु पर्यो। र अनि अर्को कुरा के भन्दाखेरि सरकारी संयन्त्रहरू जस्तो अब पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय एक आपसमा एउटा समन्वय राम्रो हुनु पर्यो। नत्र अहिले के छ भने पर्यटन मन्त्रालयले एउटा भन्छ, स्वास्थ्यले अर्को भन्छ, अनि गृहले अर्को कुरा गरिरहेको हुन्छ। भनेको एउटा श्वेत पत्र, अब हामी आर्थिक क्रियाकलाप यसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू
सरकारको तर्फबाट स्पष्ट रूपमा आइदिएको खण्डमा हामीलाई काम गर्न सजिलो हुन्थ्यो कि अहिले काम गर्न दिनु पर्यो, काम नगरिकन हामी टिक्न गाह्रो हुन्छ हामीलाई। अब यो समन्वित निकायहरूको बीचमा पनि अलिकति समन्वय हुन चाहिँ अलिकति कमजोरीपन देखिएको जस्तो छ। होइन, कमजोरी त पक्का पनि छ, किनभने पर्यटन मन्त्रालयले हामीलाई होटल उद्योगहरूलाई एउटा हेल्थ प्रोटोकल पालना गर्ने अनि होटल चलाउने भन्ने योभन्दा अगाडि कुराहरू आएको थियो नि, तर स्वास्थ्य मन्त्रालयले त्यो अनुसारको अब उसको नीति नियममा त्यो कुराहरू अब अहिले अझ कसेर जाने, अझ बन्द गर्ने, किनभने हो नेपालीहरूको जीव ज्यान बचाउने सबैको कर्तव्य हो, प्राथमिकता हो होइन। त्यस्तै अर्थ अब सेक्युरिटी निकायहरूले, गृह मन्त्रालयले यो जम्मै कुराहरू हामी यसरी जान्छौँ भने सरकारको एउटा एकीकृत भोइस हुनु पर्यो, एकीकृत प्रक्रिया, एकीकृत नीति भइदिएको खण्डमा श्वेतपत्र भन्छ नि, एउटा व्हाइट पेपर अगाडि आइदिएको खण्डमा देशैभरिका सबै सम्बन्धित सबैले त्यो पालना गर्न पाउँथ्यौँ। त्यो आजको दिनमा त्यो छैन, त्यसले गर्दाखेरि अलिकति अन्योलता छ। अब यो व्यवसायहरू विस्थापित भइसकेको अवस्थामा त व्यवसायहरू बचाउने दायित्व होटल एसोसिएसन अफ नेपालको पनि हो, त्यो दायित्वभित्र पर्छ नि। अब यहाँहरूको सङ्घ महासङ्घले विस्थापित हुन लागेका व्यवसायहरूको लागि के गरिरहनु भएको छ? अनि यसमा अब हाम्रो प्रयासको फलै भन्नुपर्छ कि हामीले यसपालि उत्पादनमूलक उद्योगमा पर्यटन उद्योगलाई हामीले यसपालि बजेटले अनाउन्स गरेका छ। त्यस्तै अब 5% को इन्ट्रेस्ट रेटमा केही रकम व्यवसाय सञ्चालन कोष खडा भएको छ। त्यस्तै यस्ता कुराहरू केही न केही रूपमा आएको छ। मैले भनिहालेँ, अब त्यसको कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन भएको खण्डमा हामीले केही न केही हामीलाई सहज हुन्छ, त्यसमा हामी लागि परेका छौँ। र अर्को कुरा के भने हाम्रो व्यवसाय गर्ने वातावरण बन्नु पर्यो भनेको मतलब हामीले विभिन्न प्याकेजहरू बनाएको छौँ। अब अहिले अन्तर्राष्ट्रिय पर्यटक तुरुन्त आउने अवस्था छैन अहिले होइन, अब अलिक टाइम पनि लाग्ला। अब त्यसमा अब हाम्रो आन्तरिक पर्यटक त के हाम्रो जस्तो पोखरा चितवनमा त निकै मान्छेहरू गइसकेका थिए नि, योभन्दा यो पहिलो चरणको अलिकति केही घट्ने बित्तिकै चितवन पोखरा त एकदम चलायमान गुल्जारै भइसकेका थियो। त्यसमा हामीले प्याकेजहरू तयार गरिरहेका छौँ। र अनि के छ भन्दाखेरि जस्तो यो माउन्टेनियरिङमा अब ट्रेकिङमा मान्छेहरू किन त्यो त अब हामी अलिक प्रकृतिमा जाने, अब बस्तीभन्दा पर हुने हुनाले त्यसमा मान्छेहरूको चाह अझ पनि छ। अन्तर्राष्ट्रिय स्तरमा धेरै केही मान्छे आउनु भएको छ, त्यसलाई खोलिदिनु पर्यो। त्यस्तै अब चीन भारतकाबाट आउने अब हाम्रो रिलिजियस धार्मिक पर्यटनमा आउने मान्छेहरू, यिनीहरूलाई पनि हामीले ल्याउन सक्यो भने केही न केही मात्रामा हामीले काम गर्न पाउँथ्यौँ। काम चाहियो। अहिले हामीले काम नगरेको हामी बस्न नसक्ने अवस्था भइसक्यो, किन हाम्रो दायित्व धेरै हुन्छ, आर्थिक दायित्व सबै कुरा दायित्व धेरै छ। त्यो दायित्व पुरा गर्नलाई हामीलाई काम चाहिएको छ, काम गर्ने वातावरण बनाइदिनु पर्यो भन्ने हाम्रो माग हो। अब खासमा त यो होटल व्यवसाय, पर्यटन व्यवसाय भनेको त बाह्य पर्यटकबाटै चल्ने हो होइन। अब आन्तरिक पर्यटकहरूको भूमिका चाहिँ कस्तो छ यो होटल क्षेत्रमा? किनकि अब बाह्य पर्यटकहरू नआउँदा हामी बाँच्न सक्ने अवस्था छ कि छैन? पहिलो कुरा त अब हामीले देख्छौँ नि, अमेरिकामा अहिले मास्क नलाए पनि हुने भइसकेको छ, युरोपमा पनि केही मात्रामा घटेर गएको छ। अब ती मान्छेहरूलाई हामीले नेपालमा आकर्षण गर्न सक्छौँ, हामीसँग इन्क्वायरीहरू काफी छ। यसपालिको बजेटले सरकारले के भनेको छ भने 1 महिनासम्मलाई चाहिँ टुरिस्टलाई भिसा फ्री, भिसाको शुल्क तिर्न नपर्ने भनेको छ अहिले। त्यसले एउटा मेसेज, अब अमाउन्ट त सानो भए पनि त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा के एउटा मेसेज गएको छ भने नेपालले टुरिस्टलाई चाहिँ वेलकम गर्छ, स्वागत गर्यो भन्ने कुराहरू छ। त्यसको लागि हामी होमवर्क गरेर हामी तयार हुनु पर्यो। हामीले होमवर्क गरेको छौँ। यसमा अब अहिलेको अलिकति अन्यलको स्थिति छ। अब सङ्क्रमण पनि बिस्तारै अलिकति केही मात्रामा कम भएको देखिया छ। सरकारले अब आउने असार 1 गतेदेखि अलिकति अब यसमा अहिलेको लकडाउनमा केही छुट दिने, केही अब लकडाउनलाई लुज डाउन गर्ने भन्ने कुराहरू आइरहेछ। यसमा अब आपसी सरकारले एउटा निर्णय गराइदिएर काम गर्ने वातावरण भइदिएको खण्डमा हामीले बिस्तारै अगाडि बढाउन सक्छौँ हामी। खासमा अब तपाईँले बजेटकै कुरा निकालिराख्नु भएको छ, बजेटकै बारेमा अलिकति छलफल गरौँ होइन। बजेटको कुरा हेर्दाखेरि चाहिँ तपाईँहरूले समग्रमा चाहिँ यसलाई कसरी लिनु भएको छ? समग्रमा भन्नुपर्दा चाहिँ यो कतिको स्वागत योग्य छ तपाईँहरूको लागि? मैले अघि भने नि, अब बजेट भनेको केही काम गर्न राम्रो कामको लागि नै ल्या हुन्छ। बजेट आइसकेपछि त्यसले केही राम्रो गर्छ भनेर नै बजेट आएको हुन्छ। त्यसलाई बजेट छुट्याइया हुन्छ, कार्यक्रम बनाइया हुन्छ। तर हाम्रो विडम्बना के भन्दाखेरि बजेटमा बजेट छुट्याइन्छ, कार्यक्रम हुन्छ, त्यसको कार्यान्वयन पक्ष ज्यादै कमजोर छ। त्यो चाहिँ पटक्कै छैन। जस्तो यो चालु आर्थिक वर्षमा बजेटले देश दर्शन कार्यक्रम भनेर घोषणा गराएको थियो। निजामती कर्मचारीलाई देश दर्शन कार्यक्रम पठाउने र केही आर्थिक प्रोत्साहन दिने भन्ने कुराहरू भएको थियो। तर त्यसमा केही पनि भएन। यसपालिको बजेटले नै फेरि अब देश दर्शन कार्यक्रम फेरि एनाउन्स गरेको छ।
10 दिनको पर्यटन काज भनेर भनेको छ। अब त्यसको लागू गर्नु पर्यो, कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन पक्ष एकदमै कमजोर छ। हाम्रो त सुझाव सरकारलाई के छ भन्दाखेरि, सिफारिस के छ भन्दाखेरि, सरकारले एउटा संयन्त्र बनाउनु पर्यो। अनि त्यो संयन्त्रले बजेटले घोषणा गरेका कुराहरू कति लागू भयो, कति लागू भएन, कति नीति नियमले पनि बाधा व्यवधान होला, अब त्यस्तो गाह्रो अप्ठ्यारो फुकाउनु पर्यो। त्यो हरेक महिना जस्तो चाहिँ त्यो संयन्त्रले त्यसमा निजी क्षेत्रको पनि प्रतिनिधि राखेर त्यस छलफल गरेर के काम भयो, के काम भएन, काम भएन भने किन भएन भने त्यसरी त्यो परिपाटी गर्न सकेको खण्डमा हामीले के हासिल गर्न सक्छौँ। अब देशको समग्र आर्थिक गतिविधिमा होटल व्यवसायको भूमिका कस्तो छ, अलिकति यसको बारेमा छलफल गरौँ। होइन, होटल चाहिँ पर्यटन उद्योगको अब मेरुदण्ड नै भयो होइन। कुनै पनि पर्यटक हाम्रो देशमा आउँदाखेरि झन्डै 60% समय चाहिँ त उसले होटलमै खाने, बस्ने, आराम गर्ने, अब होटलमै बिता हुन्छ भनेको मेरुदण्ड नै हुन्छ। अनि बाँकी समय चाहिँ उसले घुम्ने फिर्ने, अब आफ्नो के इच्छा छ त्यो अनुसारको काम गर्ने हुन्छ। त्यसरी ठुलो योगदान छ हाम्रो होइन। अब पर्यटन क्षेत्रले अब हाम्रो इकोनोमीमा झन्डै 8%, हुन त सरकारी तथ्याङ्क त 3% हारेको छ, तर यसो हेर्दाखेरि वर्ल्ड ब्याङ्कको फिगर चाहिँ नि 7.8% को कन्ट्रिब्युसन हाम्रो दिएको छ। हामीले हेर्दाखेरि के देखिन्छ भने झन्डै हाम्रो जिडिपीको 10% हाराहारीमा हाम्रो पर्यटन क्षेत्रले योगदान पुर्याउँछ, ठुलो योगदान छ यसलाई। किनभने हाम्रो मौलिक हाम्रो प्रडक्ट हो होइन। जति यसलाई बढाउन सकिन्छ कि हाम्रो पूर्वाधार हामीले ठुलो पार्यौँ। जस्तो एयरपोर्टको हामीले क्यापासिटी बढाउन सक्यौँ, बाटोघाटो बढाउन सक्यौँ भने हामीले अब तपाईँले सुरुमै भन्नुभएको थियो 2019 मा 11,93,000 पर्यटक आए थिए। त्यो त वास्तवमा धेरै ठुलो फिगर त होइन नि। त्यसको हामी धेरै गुणा बढाउन सक्छौँ। हामी प्रोभाइडेड, हामीसँग पूर्वाधार हुनु पर्यो। अब आउने बाटो घाटो एयरपोर्ट ठुलो भइदिएको खण्डमा पर्यटक ल्याउनु त हामी हो नि, निजी क्षेत्रले हामी ल्याउन सक्छौँ। हाम्रो होटलकै कुरा गर्नुहुन्छ भने नेपालमा अहिलेको उपलब्ध होटलहरूले 25 लाख पर्यटक आउँदाखेरि हामीले सजिलै सहज रूपमा हामीले सेवा दिन सक्छौँ। जबकि हाम्रो देशमा जम्मा अहिलेसम्मको सबभन्दा बढी भनेको झन्डै 12 लाख पर्यटक मात्रै आइरहेछ। भनेको हाम्रो क्षमताको, नेपाली होटलहरूको क्षमताको आधा मात्रै उपयोग भइरहेछ। भनेको हामी त्यसको डबल चाहिँ हामी तुरुन्तै गर्न सक्छौँ। यही हिसाबले हामीले 2020 मा भ्रमण वर्षको पनि घोषणा गरे। अब यो कोभिडले गर्दाखेरि त्यो हुन सकेन, तर हाम्रो आशा हार्ने कुरो भएन। हामी अगाडि बढ्नुपर्छ। एउटा नीति नियम अब होमवर्क गरेर सरकारसँग हातेमालो गरेर हामी धेरै अगाडि जान सक्छौँ। हाम्रो सम्भावना प्रबल छ, ठुलो छ। अब खास भन्यो भने अहिले सरकारले यो कोभिड-19ले गर्दाखेरि होटल व्यवसायहरू ठप्प भएको अवस्थामा चाहिँ केही राहतको लागि भए पनि होटलमा चाहिँ क्वारेन्टाइन व्यवस्था गर्ने भनेर पनि लागू गरेको छ। यो कतिको प्रभावकारी भएको छ अहिलेको समयमा? होइन, अहिले त अब होटलहरूले यो जुन क्वारेन्टाइन होटल चलाइरहेछ त्यो चाहिँ त वास्तवमा हाम्रो सामाजिक उत्तरदायित्व हो। हाम्रो बाहिर विदेशमा भएका नेपालीहरू जसलाई गाह्रो अप्ठ्यारो छ, घर आउनु पर्ने छ, उहाँहरूलाई नेपाल आउँदाखेरि अब क्वारेन्टाइन 10 दिन बस्नुपर्छ भनेको छ। उहाँहरूलाई चाहिँ हामीले हाम्रो होटलहरूमा एउटा न्यूनतम चार्ज लिएर अब खाने बस्ने सुविधा दिएका छौँ। त्यस्तै अब हाम्रो खाडी मुलुकबाट आउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारबाट उहाँहरूले चाहिँ 5 दिन भनेको छ सरकारले। त्यो चाहिँ अब रोग सङ्क्रमण नहोस्, सुरक्षित राख्न सकुन् भन्ने हिसाबले त्यो होटल क्वारेन्टाइन चलिरहेको। त्यो चाहिँ त व्यवसाय भन्दा पनि एउटा सामाजिक उत्तरदायित्वको हिसाबमा हामीले गरिरहेछौँ। यो खासमा सबै होटलहरूले गरिराख्नु भएको छ कि या सीमितले मात्र गर्नु भएको छ? होइन, यो चाहिँ नेपाल सरकारले पर्यटन मन्त्रालयले CCMCले हेरेर, किन अब अलिकति अब रिङ रोड वरिपरिका अलिक बस्तीभन्दा अलिक पर त्यस्ता होटलहरूलाई छानेर सरकारले नै तोकेको होटलहरू मात्रै हो। त्यसमा अहिले झन्डै 100को हाराहारीमा होटलहरूले यो सेवा दिइरहेछ। सर, खासमा तथ्याङ्क एउटा केही छ अहिले जुन विस्थापित हुनुभएको छ व्यवसायीहरू होइन, यतिको सङ्ख्यामा चाहिँ विस्थापित हुनु भइसक्यो भन्ने केही तथ्याङ्क छ? अहिलेको अवस्थामा अधिकांश सबै होटलहरू, खास गरी ठुला होटल त कुनै पनि चलेको छैन, बन्दै छन् होइन। मैले भनिहालेँ, एउटा रिसेन्ट एउटा स्टडीले चाहिँ के देखाएको छ भने हाम्रो एक्जिस्टिङ हाम्रो होटल इन्डस्ट्रीहरू, पर्यटन उद्योगका कम्पनीहरू चाहिँ झन्डै 17% यो कम्पनीहरू चाहिँ नि अहिले बन्दको अवस्थामा छ। यही अवस्था कायम रह्यो, 3-4 महिना यही अवस्था कायम रहने हो भने अर्को 50-60%लाई एफेक्ट गर्छ, यसले नेगेटिभ एफेक्ट गर्छ भन्ने रिपोर्ट अहिले हालसालै प्रकाशित भएको छ। त्यो मानेमा, किनभने अहिले त हामीले कसैले कामै गरिरहेको छैन, कामै छैन नि।
त्यसकारण काम गर्ने वातावरण बन्नु पर्यो, काम चाहियो भन्ने नै हो हाम्रो डिमान्ड हो। अब जो विस्थापित हुनु भइसक्यो नि उनीहरू फेरि ब्याक टु यो क्षेत्रमा आउने सम्भावना कतिको छ या छैन? अब हेर्नुहोस्, यो अब अन्तर्राष्ट्रिय स्तरमै छ कोभिड होइन। अब त्यसले गर्दाखेरि जबसम्म नर्मलाइज हुँदैन, अब पहिलाको 2019 को लेभलमा आउनलाई नै अब 2-3 वर्ष लाग्छ होला। त्यो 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 प्रक्षेपणले गर्दाखेरि कति कुराहरू त अब धाराशाही नै, कतिवटा उद्योगहरू त, कतिवटा होटलहरू, कतिवटा कम्पनीहरू चाहिँ अगाडि आउन गाह्रो होला अब। किनभने हामीले के देख्छौँ भने यो जुन बेलामा हाम्रो यो जनयुद्धको ताकामा हाम्रो नेपालका ठुल्ठुला होटलहरू जस्तो ब्लू स्टार, शेर्पा, नारायणी जस्ता ठुल्ठुला होटलहरू बन्द भएछन् के त्यो बेलामा। अब त्यो खर्च धान्न सकेन, बन्द भए। उनीहरू चाहिँ कमर्सियल कम्प्लेक्समा डेभलप भयो। त्यस्तो अवस्था, त्योभन्दा जटिल अवस्था अहिले छ कि। त्यसले गर्दाखेरि यसमा सरकारको साथ सहयोग भएन भने अगाडि बढ्न गाह्रो हुन्छ। त्यस कारणले मैले भन्दैछु बारम्बार कि हामीलाई काम गर्ने वातावरण दिनु पर्यो। अब हेल्थ प्रोटोकल पालना गरेर हामीले काम गर्न पाउनु पर्यो। त्यो भएन भने हामीलाई टिक्न गाह्रो हुन्छ। अब अहिले त श्रमिकहरूको अवस्था पनि एकदमै नाजुक छ। अघि तपाईँले जोड्नु भयो, हामी व्यवसायहरूलाई नै चल्नको लागि गाह्रो भइरहेको अवस्थामा चाहिँ अब श्रमिकहरूलाई कसरी हेर्ने अलि अप्ठ्यारो छ भनेर भन्नुभयो। श्रमिकहरू त मारमा परे नि, तपाईँहरूले उनीहरूको लागि राहत दिनको लागि अब तपाईँहरू नै विस्थापित हुने अवस्थामा पुगिसक्नुभयो या भइसक्नुभयो, तपाईँहरूलाई नै चल्न गाह्रो भइरहेको समयमा चाहिँ अब श्रमिकहरूलाई चाहिँ कसरी राहत दिने त? तपाईँहरूले के योजना बनाउनु भएको छ? मैले अघि निवेदन गरेँ, हाम्रो होटल सङ्घ नेपालले चाहिँ नि, किनभने हाम्रो कामदार कर्मचारी जो हामीसँग काम गर्नुहुन्छ धेरै वर्ष, उहाँहरूले उहाँहरूको एक्सपर्टिज हुन्छ, त्यही कुरा सिकेका हुन्छ। जस्तो एउटा कप लानलाई पनि जान्नु पर्यो, काम जान्नु पर्यो, नत्र त्यो बिच बाटोमै पोखिने हुन्छ। अब हामीले केही लगानी, सरकार देशले लगानी गरेर हुन्छ, हामीले लगानी गरेर उहाँहरूले काम सिका हुन्छ। ती मान्छेहरू पलायन गर्न दिनु भएन भन्ने नै हाम्रो सोच हो, हाम्रो प्राथमिकता हो। त्यो कारणले गर्दाखेरि हामीले 2020मा र 2021 को डिसेम्बरसम्ममा हामी सबै हाम्रो ट्रेड युनियनहरूसँग, कामदार कर्मचारीको ट्रेड युनियनहरूसँग हामीले एग्रिमेन्ट गरेका छौँ, सहमति छ। त्यो सहमति अनुसार हाम्रो होटल व्यवसायीले हामीले केही रकम हाम्रो कामदार कर्मचारीले काम गरे पनि, काममा आए पनि नआए पनि हामी उहाँहरूलाई एउटा निश्चित रकम उहाँहरूको खातामा पठाइरहेछौँ, ताकि उहाँहरूको जीवनयापन सहज होस् भनेर। त्यतिले मात्रै पुग्दैन। वास्तवमा हामीले सरकारसँग के हाम्रो अनुरोध छ भने यो सामाजिक सुरक्षा कोषमा झन्डै 70-75 अरब रुपियाँ जम्मा भएको छ। त्यो पैसा पनि उद्योगले नै पठाएको पैसा हो। त्यो पैसा उहाँहरूको नियम कानुनले गर्दाखेरि त्यसलाई अब व्यवस्थापन गर्न अहिले तुरुन्त सहज छैन। जस्तो अब हाम्रो कर्मचारी सञ्चय कोषले, नागरिक लगानी कोषले ऋण सापन ब्याज जस्तो यो सामाजिक सुरक्षा कोषबाट दिन मिल्दैन भन्ने कुराहरू छ। यसको नियम कानुनहरू त्यसको संशोधन गरेर भए पनि हामीलाई केही रकम चाहिँ हाम्रो कामदार कर्मचारीले दिएको खण्डमा हामी टिक्न पाउँथ्यौँ नि। कमसेकम 6 महिना 1 वर्ष टिक्न पाइयो भने त सिचुएसन अर्कै चेन्ज हुन्छ नि। त्यसकारणले त्यसमा हाम्रो सरकारसँग हाम्रो माग छ। हामीले सरकारले के भनिरहेछौँ भने त्यो सामाजिक सुरक्षा कोषबाट एउटा रोजगारी संरक्षण कोष स्थापना गरिदिएको खण्डमा त्यसबाट आवश्यकता अनुसार जसलाई आवश्यकता छ उहाँहरूलाई केही रकम हामीले सापटी दिएर हामीले दिन पायो भने हाम्रो कामदार कर्मचारीहरूको जीवनयापन सहज हुन्थ्यो, उहाँहरू टिक्नुहुन्थ्यो। त्यसकारणले त्यसमा पनि हाम्रो पहल जारी छ। हुन त बजेटमा आउनु पर्थ्यो, बजेटले त्यसले अनाउन्स गरेको छैन, तर यसमा चाहिँ हाम्रो पहल जारी छ। अब थप रोजगारी सृजना गरी अर्थतन्त्रमा योगदान दिन सक्ने अवस्था होटल व्यवसाय सक्षम छ? यदि छ भने चाहिँ त्यसका लागि के गर्नु पर्ला? हामीले अब यो भिजिट नेपाल 2020 को तयारीको लागि धेरै होटलहरूले नयाँ धेरै होटलहरू आएको छन्। कति होटलहरू त केही होटलहरू त सञ्चालनमा आइ पनि सकेका छन्। कति होटलहरू अलि पर्खरै हेरेको अवस्थामा छ। होटल बिल्डिङहरू तयार भएको छ, सञ्चालन गरिरहेछन्। किन बजारमा अब हाम्रो ग्राहकै छैन। त्यसले गर्दाखेरि अब अलिकति सहजता आयो, काम गर्ने वातावरण बन्यो भने त नयाँ होटलहरू धेरै आउँछन्। झनै 100 को हाराहारीमा, देशैभरि हेर्ने हो भने 100 को हाराहारीमा संहिता आइसकेपछि साथै प्रदेशमा नयाँ होटल योजनाहरू थुप्रा बनेका छन्। किनभने जसरी अब अर्बन डेभलपमेन्ट हुन्छ अनि बजार विकास हुन्छ त अब खाने पिउने अब होटल रेस्टुरेन्टको डिमान्ड बढेर जान्छ। त्यसका लागि नयाँ होटलहरू तयारी अवस्थामा छन्, तर त्यसको वातावरण सहज हुन पायो भने हामीले अझ थप होटलहरू सञ्चालनमा आउँछन्, जसबाट चाहिँ थप रोजगारीहरू पक्कै पनि बढ्छ। सर, अब विशेष गरी राज्यको भूमिका कस्तो रहँदा चाहिँ आजको यो अवस्थाबाट होटल व्यवसाय सहज गतिमा जाला त?
राज्यको भूमिका मैले भनिहालेँ, पहिला पनि भनिहालेको थिएँ। अब अहिले राजनीति नै सबभन्दा केन्द्रबिन्दुमा छ। अब किन राजनीति अस्थिर छ, त्यसले गर्दाखेरि अब एकदम अलमोस्ट डेली नै मिटिङ बैठक, अब राजनीति मात्रै केन्द्रबिन्दु भएको हुनाले यसले अर्थनीतिले त्यति ध्यान गएको छैन सरकारको। अब अर्थनीति पनि अगाडि गएन भने यो त हामी त पछि पर्छौँ, किनभने यत्रो लगानी छ, अर्थतन्त्रको नै हामी थला पर्ने अवस्थामा छ अहिले। त्यसले गर्दाखेरि राजनीति आफ्नो ठाउँमा छ, तर अब ब्युरोक्रेसीले अब निजामती सेवाले यो कुराहरू नीति नियमहरूलाई कार्यान्वयन गरेको खण्डमा चाहिँ हामीले केही मात्रामा आर्थिक रूपले पनि अलिकति सहज, अलि सक्रियता आउन पाउँथ्यो। त्यसले गर्दाखेरि राजनीति सँगसँगै अर्थनीति पनि अगाडि जानै पर्यो, किनभने होइन भने देशलाई ठुलो समस्यामा देश छ अहिले। अब सरकारले राजनीतिलाई भन्दा पनि आम नागरिकहरूलाई, व्यवसायहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चलायमान बनाउने, अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको यो व्यवसायहरूलाई चाहिँ कसरी उकास्ने भन्नेतर्फ अलिकति लाग्न जरुरी देखिन्छ होइन त हजुरको विचारमा? त्यो प्रष्ट रूपमा छैन। त्यस कारणले मैले के निवेदन गरेँ भने अब हाम्रो अर्थ व्यवसाय, उद्योग व्यवसाय कसरी अगाडि बढ्छ भन्ने कुराहरू नेपाल सरकारले एउटा श्वेतपत्र जारी गरेर हामी यसरी अगाडि बढ्छौँ, आगामी दिनहरूमा हामी अगाडि यसरी बढ्छौँ भन्ने कुराहरू प्रष्ट रूपमा आएको। किन हामी सङ्क्रमण छ, कोभिड छ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यलाई पनि हामीले मिलाएर जानुपर्छ। त्यस कारणले हामी अगाडि कसरी बढ्ने भन्ने एउटा व्हाइट पेपर आएको खण्डमा त्यो चाहिँ सबैलाई त्यो बाध्यकारी हुन्छ। अनि अब हाम्रो केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, हामी सबै व्यवसायी, सबै सम्बन्धित सबै क्षेत्रले काम त्यही अनुसार काम गरेर हामी अगाडि बढ्न हामीलाई सहजता हुन्थ्यो। अहिले त्यो छैन, किनभने हामीले आफ्नो काम हामीले गरे हुन्छौँ, तर अरूले हामीले गरेका काम उहाँहरूले कतिले बुझाउँछ, कतिले बुझाउन्न, अनि बिचमा रोकिने, व्यवधान हुने कुराहरू प्रशस्त छ। किनभने हामीले अब कसैलाई ट्रेकिङमा, विदेशी मान्छे आएर ट्रेकिङमा जान चाहन्छ, अब पर्यटन मन्त्रालयले ल हुन्छ भनेर हामीले स्वीकृति दिया हुन्छ। त्यो मान्छे अब ट्रेकिङ जाँदाखेरि, माउन्टेनिङ जाँदाखेरि बिचबिचमा स्थानीय निकायबाट बाधा अवरोध हुन्छ, किनभने यसबाट हाम्रो सङ्क्रमण, हाम्रो बासिन्दालाई सङ्क्रमण हुन्छ, हामी जान दिँदैनौँ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यो उहाँहरूको दृष्टिकोणले अब स्थानीय निकायले गरेको कुरा ठिक हो, किन सङ्क्रमण रोक्नु पर्यो, उहाँहरूको कर्तव्य हो। तर हामीलाई त विदेशी मान्छेहरू अब प्रकृतिमा जाँदाखेरि बस्नेभन्दा टाढा गइरहेको हुन्छ, उसलाई त त्यसले सङ्क्रमणले त्यसले फैलाउनु त गएको हुँदैन। त्यो त केही कामको यसले आर्थिक, त्यसले केही मात्रामा आर्थिक त्यसले योगदानै गर्ने किसिमले गएको हुन्छ। त्यस कारण तर त्यहाँ समन्वय नभएको हुनाले यस्तो परिस्थिति पनि बेला बेला आइरहेको हुन्छ। त्यस कारणले यो चाहिँ हामीले मिलाउन सक्यो। एउटा व्हाइट पेपर आइदिएको खण्डमा सबै सम्बन्धित सबै निकायले, सरकारी, गैर सरकारी, निजी सबै क्षेत्रले त्यही अनुसारको हामीले पालना गर्न पाएको खण्डमा हामीलाई काम गर्न सहज हुन्छ र हाम्रो आर्थिक गतिविधि बढाउन हामीले निकै त्यसले सघाउ पुर्याउँछ। सर, समयको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद, नमस्कार। दर्शकवृन्द, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तु लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।